तह चुनावका लागि नेपाली कंग्रेसद्वारा घोषणा पत्र सार्वजनिक सबल स्थानीय सरकार बनाउने प्रतिबद्धता स्थानीय तह निर्वाचनका लागि मुलुकभर मनोनयन दर्ता सुरु शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगको आग्रह फ्रान्समा राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको मतदान सुरु राष्ट्रपति म्याक्रो र मरिन ले पेन बीच प्रतिस्पर्धा र बायर्न म्युनिख लगातार 10 सिजन जर्मन बुन्डेसलिगा फुटबलको उपाधि जित्न सफल नमस्कार कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गरेको छ सबल स्थानीय सरकार समुन्नत गाउँ समुन्नत नगर भन्ने नाराका साथ नेपाली कंग्रेसले संकल्प पत्र जारी गरेको हो सानेपा स्थित केन्द्रीय कार्यालयमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरूङ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा स्थानीय घोषणा पत्र सार्वजनिक गरेका हुन् कांग्रेसले 2074 को निर्वाचन का घटनाक्रम नेकपा नेतृत्व को तत्कालीन सरकारले गरेका गलत कार्यक्रम तथा प्रतिनिधि सभा विघटन लोकतान्त्रिक गणतन्त्र र संविधान असफल बनाउने षड्यन्त्र प्रतिपक्षको रूपमा आफूले निभाएको भूमिकाको विषयलाई समेत समेटेको छ घोषणा पत्रमा आगामी 10 वर्षमा समुन्नत नेपालको राष्ट्रिय संकल्प र मार्गचित्र समेटिएको कंग्रेसले जनाएको छ 78 पृष्ठको घोषणा पत्र मार्फत कंग्रेसले समुन्नत नेपालको प्रष्ट मार्गचित्र प्रस्तुत गरेको महामन्त्री गगन थापाले बताउनुभयो विगतमा सरकारको नेतृत्व गर्दा वा प्रतिपक्षको भूमिकामा जानी नजानी भएका त्रुटि कमजोरीहरूप्रति क्षमा माग्दै फेरि दोहोरिन नदिने कंग्रेसले प्रतिबद्धता जाहेर गरेको छ यस्तै कंग्रेसले प्रतिबद्धता पत्रमा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी रहेको पनि उल्लेख गरेको छ संविधानको रक्षा र संस्थागत विकास गर्दै हासिल गरेका ऐतिहासिक उपलब्धिलाई जोगाएर देशलाई अगाडि बढाउने विषयमा नेपाली कंग्रेस प्रष्ट र दृढ रहेको पनि उल्लेख छ यस्तै कंग्रेसले शिक्षा स्वास्थ्य भाषा संस्कृति कला खेलकुदलाई पनि प्राथमिकता दिँदै घोषणा पत्र सार्वजनिक गरेको हो स्थानीय तह निर्वाचनका लागि मुलुकभर उम्मेदवारी दर्ता सुरु भएको छ आज र भोलि बिहान 10 साँझ 5 बजेसम्म सम्बन्धित निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ उम्मेदवारी दर्ता गराउँदा वडा सदस्यका लागि 500 वडा अध्यक्षका लागि 1000 गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखका लागि 1500 रुपियाँ धरौटी बुझाउनु पर्ने प्रावधान तोकिएको छ त्यस्तै नागरिकता प्रमाणपत्रको प्रतिलिपि सम्बन्धित स्थानीय तहमा मतदाता नामावलीमा नाम भएको प्रमाण धरौटी राखेको ब्याङ्क भाउचर अनिवार्य गरिएको छ त्यस्तै दलका उम्मेद्वारका हकमा उम्मेद्वारीको औपचारिक पत्र नेपाल सरकारबाट अनुदान प्राप्त संस्था वा निकायबाट पारिश्रमिक पाउने गरी बहाल रहेको भए राजीनामा दिएको प्रमाण लगायत विवरण संलग्न गरेर उम्मेदवारी दर्ता गर्नुपर्नेछ यसैबीच शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता गर्नका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले राजनैतिक दल तथा उम्मेद्वारलाई आग्रह गरेका छन् स्थानीय तह निर्वाचनका लागि तल्लो तहमा चुनावी तालमेलको विषयमा सत्तारूढ गठबन्धनमा आज पनि छलफल हुने भएको छ आज अपरान्नसम्म स्थानीय तहबाट उम्मेद्वार छनौट नभए केन्द्रले सिफारिश गर्ने गरी गठबन्धनले आज अपरान्न बैठक बोलाएको छ महानगर उपमहानगरको बाँडफाँट टुङ्ग्याएको गठबन्धनले अन्य स्थानीय तहमा समेत चुनावी तालमेल गर्ने गरी छलफल अघि बढाएको हो सत्तारूढ दलका शीर्ष नेताहरूकै जिल्लामा तालमेललाई लिएर समस्या बढेको छ कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला रौतहट र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्ला सप्तरीमै साझा उम्मेद्वार छनौटमा सहमति हुन सकेको छैन जिल्ला तहमा देखिएको असन्तुष्टि लगायत विषयलाई सम्बोधन गर्न सत्तारूढ दलको बैठक बस्न लागेको हो झण्डै 10 महिनापछि मेलम्ची खानपानी आयोजनाको पानी पुनः काठमाडौँका घर घरमा वितरण सुरु गरिएको छ मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा आइपुगेकोले परीक्षणका रूपमा वितरण गरिएको हो बाणेश्वर स्थित पानी वितरण केन्द्रबाट खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले औपचारिक रूपमा वितरण कार्यको शुभारम्भ गर्नुभएको हो पहिलो चरणमा सुन्दरी जलबाट दैनिक 5.5 करोड लिटर पानी ल्याइने भएकोले सोही अनुसार वितरण हुने काठमाडौँ उपभोक्ता खानेपानी
लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले जानकारी दिनुभयो। सुरुमा काठमाडौँको मेन भवन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बुद्धनगर क्षेत्र र महाङ्काल वितरण केन्द्रबाट सो आसपासका क्षेत्रमा वितरण गरिने राईले जानकारी दिनुभयो। क्रमशः दोस्रो र तेस्रो चरणपछि पूर्ण क्षमतामा दैनिक 70 करोड लिटर पानी वितरण गरिने काठमाडौँ उपभोक्ता खानेपानी लिमिटेडले जनाएको छ। २०६२-६३ को आन्दोलनपछि मुलुकमा लोकतन्त्र बहाली भएको आज 16 वर्ष पूरा भएको छ। 19 दिन लामो जनआन्दोलन पश्चात तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनस्थापित गरेपछि लोकतन्त्र बहाली भएको थियो। त्यसपश्चात तत्कालीन 7 राजनैतिक दल र त्यति बेलाको विद्रोही माओवादीको सहमतिमा 2064 सालमा संविधानसभा निर्वाचन भएपछि मुलुक गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेको हो। प्रबल जनसेवा श्री चतुर्थबाट यसै वर्ष पुरस्कृत जिल्ला मालपुत कार्यालय ताप्लेजुङकी अधिकृत लेखापनहरू घुस रकमसहित पक्राउ परेकी छिन्। सेवाग्राहीबाट लिएको 1,50,000 रकमसहित उनलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगका अनुसार अधिकृत पनेरूले एक सेवाग्राहीका बुवाको नामको जग्गा दाखिल खारेज गरी नयाँ लगत दर्ता सहित छोराका नाममा पास गर्दै रकम लेनदेन गरेको पाइएको हो। निर्माण सामग्रीको मूल्य समायोजन नभएको भन्दै निर्माण व्यवसायीहरूले देशभर विकास निर्माणका काम रोकेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले अत्यावश्यक बाहेकका सम्पूर्ण निर्माण कार्य बन्द अर्थात् कन्स्ट्रक्सन होलिडे गरेको हो। ठेका लिँदाको तुलनामा अहिले निर्माण सामग्रीको मूल्य अत्यधिक बढेकाले सो मूल्य वृद्धि समायोजन नभएसम्म आयोजनाको काम रोकिने महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। केही दिन यता सार्वजनिक खरिद अनुगमन र बीमा समितिमा धरना दिँदै आएको महासंघले अब निर्माण कार्य नै रोकेको हो। निर्माण व्यवसायीले काम रोकेसँगै चालू रहेका 5,000 आयोजनाको निर्माण कार्य प्रभावित हुनेछ। निर्माण सामग्रीमा भएको अत्यधिक मूल्य वृद्धिको समायोजन गर्नुपर्ने, बीमा निर्देशिका 2078 खारेज गर्नुपर्ने लगायतका माग महासंघले अघि सारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्समा नयाँ राष्ट्रपति चयन गर्न दोस्रो चरणको मतदान सुरु भएको छ। पहिलो चरणको निर्वाचनमा सर्वाधिक मत ल्याएका राष्ट्रपति इमान्युअल माक्रो र मरिन ले पेन बीच प्रतिस्पर्धा हुँदैछ। एक्जिट पोलहरूले निर्वाचनमा विपक्षी उम्मेद्वार ले पेन विजयी हुने देखाएका छन्। माक्रोमाथि धनाढ्यको हितमा मात्र सरकार सञ्चालनको आरोप लाग्ने गरेको छ भने विपक्षी नेता ले पेनमाथि रुसी सरकार निकट रहेको भन्दै आलोचना हुने गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनलाई रक्षात्मक सहायता उपलब्ध गराएको बताउनु भएको छ। जोन्सनले युक्रेनी समकक्षीसँगको टेलिफोन वार्तामा बेलायतले युक्रेनलाई थप रक्षात्मक सैन्य सहायता उपलब्ध गराएको पुष्टि गर्नुभएको छ। प्रधानमन्त्री जोन्सनले अर्को साताबाटै किवमा बेलायतले आफ्नो दूतावास पुनः खोल्ने समेत उल्लेख गरेको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। बायर्न म्युनिखले लगातार 10 औं सिजन जर्मन बुन्डेस लिगा फुटबलको उपाधि जितेको छ। गैराती भएको खेलमा बोरुसिया डर्टमन्डलाई 3-1 गोल अन्तरले हराउँदै बायर्नले लगातार 10 औं सिजन उपाधि जितेको हो। उसले सन् 2013 लगातार उपाधि जित्दै आएको छ। बायर्न युरोपको शीर्ष 5 लिगमा लगातार 10 औं सिजन उपाधि जित्ने पहिलो टोली बनेको छ। घरेलु मैदानको खेलमा 15 मिनटमा सर्जी जिनार्वीले गोल गर्दै बायर्नलाई 1-0 अग्रता दिलाए। 34 मिनटमा रोबर्ट लेभान्डोस्कीले गोल गर्दै टोलीको अग्रता 2-0 बनाए। खेलको 52 मिनटमा इम्रे क्रानले गोल गर्दै डर्टमन्डलाई 2-1 स्थितिमा ल्याए। त्यसपछि खेलको 83 औं मिनटमा जमल मुसियालाले गोल गर्दै बायर्नलाई 3-1 जित दिलाएका हुन्। यस जितसँगै 3 खेल अगावै उपाधि जितेको छ। जितपछि शीर्ष स्थानको बायर्नले 31 खेलमा 75 अङ्क जोडेको छ। दोस्रो स्थानको डर्टमन्डले 31 खेलमा 63 अङ्क जोडेको छ।
इंग्लिस प्रीमियर लीग फुटबलमा आज चार खेल हुँदैछन्। पहिलो खेलमा ब्राइटन एण्ड होप एल्भियन र साउथह्याम्प्टन बीच प्रतिस्पर्धा हुनेछ। ब्राइटन खेल जित्दै शीर्ष दश भित्र हटाउन चाहन्छ, साउथह्याम्प्टन भने खेल जित्दै अङ्क तालिका सुधार्ने योजनामा छ। यसै गरी अन्य खेलहरूमा बर्नली र वुल्भरह्याम्प्टन, चेल्सी र वेस्टह्याम युनाइटेड तथा लिभरपुल र एभर्टन बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। स्थानीय तह चुनावका लागि नेपाली कंग्रेसद्वारा घोषणा पत्र सार्वजनिक, सबल स्थानीय सरकार बनाउने प्रतिबद्धता। स्थानीय तह निर्वाचनका लागि मुलुकभर मनोनयन दर्ता सुरु, शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता गर्न निर्वाचन आयोगको आग्रह। फ्रान्समा राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको मतदान सुरु, राष्ट्रपति म्याक्रो र मरिन ले पेन बीच प्रतिस्पर्धा। र बायर्न म्युनिक लगातार 10 सिजन जर्मन बुन्डेसलिगा फुटबलको उपाधि जित्न सफल। हस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।